Optional Math virtual class में यहाँहरु सबैलाई स्वागत छ। Today I am going to discuss on a very important topic of grade 10, that is limit and continuity of the function. अब limit of the function किन निकालिन्छ, limit value भनेको के हो, functional value भनेको के हो, यसको बारेमा म हल्का डिस्कस गर्न गइरहेको छु। जब कुनै y = f of x एउटा फंक्शन हो है त, त्यो फंक्शनको चाहिँ हामीलाई कुनै एउटा पोइन्टमा भ्यालु चाहिएको छ। सपोज x = 5 मा चाहिँ हामीलाई भ्यालु चाहियो र x = 5 मा जुन भ्यालु आउँछ त्यो चाहिँ फंक्शनल भ्यालु भन्छ। अनि x = 5 को वरिपरि जस्तो x = 5 भन्दा मुनि सपोज 4.999 अथवा x = 5 भन्दा माथि सपोज 5.0001 तिर जुन भ्यालु एक्जिस्ट हुन्छ त्यसलाई चाहिँ के भन्छ, लिमिटिङ भ्यालु अफ द फंक्शन एट x टेन्ड्स टु 5 भनेर त्यसरी भन्छ। कहिलेकाहीँ चाहिँ फंक्शनको कुनै एक्ज्याक्ट पोइन्टमा भ्यालु एक्जिस्ट नहुने तर त्यसको वरिपरि चाहिँ भ्यालु एक्जिस्ट हुने कन्डिसन हुन सक्छ, जसको कारणले गर्दा हामी लिमिट अफ द फंक्शन क्याल्कुलेसन गर्छौं। अब लिमिटको कन्सेप्ट बुझिसकेपछि जनरल डेफिनेसन अफ द लिमिट तिर लागौं। हामीलाई एक्जाममा डेफिनेसन सोध्ने गर्छ र तपाईहरुले यो डेफिनेसन चाहिँ पढ्नै पर्ने हुन्छ। यहाँ मैले जति डेफिनेसन पढाउँछु त्यति डेफिनेसन पढ्नै पर्ने हुन्छ। अब फर्स्ट स्टार्ट विथ डेफिनेसन अफ लिमिट। अब लिमिट अफ द फंक्शन भनेको के हो त भन्दाखेरि, लेट f(x) be a function defined in an open interval a, b, then there exists a point c belongs to a, b such that L is equals to limit x tends to c f of x is known as the limit of the function f of x at that point c भनेर भन्छ। अब यहाँ इन्टरभल, ओपन इन्टरभल भन्ने कुरा आएर चाहिँ इन्टरभलको बारेमा म यो एन्ड अफ दिस सेसनमा पढाउँछु है त। यो च्याप्टरको लास्टतिर मैले चाहिँ इन्टरभलको बारेमा पढाउँछु है। त्यो इन्टरभलमा कुनै एउटा पोइन्ट c पर्छ है, त्यसमा चाहिँ हामीले चाहिँ लिमिटिङ भ्यालुलाई चाहिँ कसरी डिफाइन गरेको छ त भन्दाखेरि, लिमिट इज इक्वल्स टु है लिमिट x टेन्ड्स टु c, एक्ज्याक्ट c मा हैन कि टेन्ड्स टु भनेको कि त c भन्दा हल्का मुनि कि त c भन्दा हल्का माथितिर फंक्शनको भ्यालु निकाल्नु छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छ, लिमिटिङ भ्यालु भनेर डिफाइन गरेको छ। अब लिमिटिङ भ्यालु जनरली टु टाइप्सको हुन्छ। एउटा चाहिँ लेफ्ट ह्यान्ड लिमिट, जुन पोइन्ट छ त्यो भन्दा लोअर भ्यालुमा हामीले भ्यालु फाइन्ड आउट गर्दै छ भने चाहिँ त्यसलाई लेफ्ट ह्यान्ड लिमिट भन्छ, र जुन पोइन्ट भन्दा त्यो भन्दा अप्पर पोइन्टमा हामीले भ्यालु फाइन्ड आउट गर्दै छ भने चाहिँ त्यसलाई के भन्छ त भन्दाखेरि राइट ह्यान्ड लिमिट भन्छ। जस्तो लेफ्ट ह्यान्ड लिमिट भनेको के हो त भन्दाखेरि, लेट f of x be a function defined in an open interval a, b, then there exists a point c belongs to a, b such that L is equals to limit x tends to c minus f of x is known as left hand limit of the function at point c भनेर भन्छ। यहाँ c माइनस भनेको माइनस c भनेको हैन कि त्यो c भन्दा अलिकति मुनिको भनेको, सपोज x टेन्ड्स टु 2 हो भनेपछि 2 भन्दा अलिकति मुनि 1.999 हुन सक्ला भनेर भनेको। अब सिमिलरली RHL कसरी डिफाइन गरेछ त भन्दाखेरि, लिमिट x टेन्ड्स टु c प्लस f of x is known as right hand limit of the function at point c। जस्तो x टेन्ड्स टु c प्लस भनेको के हो त भन्दाखेरि, सपोज x टेन्ड्स टु 2 प्लस भन्दाखेरि एक्ज्याक्ट 2 मा हैन कि 2 भन्दा हल्का माथि, द्याट मिन्स 2.00001 हुन सक्छ भन्ने कन्डिसन चाहिँ यहाँ यसले इन्डिकेट गरेको हो है त। अब कन्डिसन फर द लिमिट अफ द फंक्शन टु बी एक्जिस्ट। अब के छ त नेसेसरी कन्डिसन, के छ त फंक्शनको लिमिट एक्जिस्ट हुनको लागि व्हाट इज द नेसेसरी कन्डिसन, त्यसको बारेमा डिस्कस गर्न गइरहेको छु। The necessary condition for the limit of the function f of x to be exist at a point c belongs to a, b is limit x tends to c minus f of x is equals to limit x tends to c plus f of x। अब यो साइड भनेको चाहिँ LHL हो अनि यो साइड भनेको के हो, RHL हो। त्यो चाहिँ मेन कन्डिसन हो लिमिट अफ द फंक्शन एक्जिस्ट हुनको लागि, दैट इज LHL is equals to RHL भनेर यहाँ भनेको छ है त। कहिलेकाहीँ चाहिँ क्वेशन कसरी पनि सोधिन्छ त भन्दाखेरि, is it necessary that for the limit of the function to be exist functional value also exists? Illustrate with example। जस्तो कुनै पनि फंक्शनको लिमिट एक्जिस्ट हुनको लागि फंक्शनल भ्यालु पनि एक्जिस्ट हुनै पर्छ भन्ने छ भन्ने क्वेशन सोधिरहेछ। अनि यहाँ चाहिँ यसको आन्सर चाहिँ के हो त भन्दाखेरि, नट है, लिमिट एक्जिस्ट हुनको लागि फंक्शनल भ्यालु एक्जिस्ट हुनै पर्छ भन्ने छैन है त। अब यहाँ के लेखेको छ, यसको आन्सर कसरी लेख्ने, इट इज नट नेसेसरी दैट फर द लिमिट अफ द फंक्शन f of x to be exist at any point c belongs to a, b the function value should be exist at that point है। भनेपछि नेसेसरी कन्डिसन छ त छैन है त, लिमिट एक्जिस्ट हुनको लागि फंक्शन भ्यालु एक्जिस्ट हुनै पर्छ भन्ने कन्डिसन छैन।
लेट अस कन्सिडर द फलोइङ इक्जाम्पल। अब फलोइङ इक्जाम्पलबाट चाहिँ यसको हामीले इलुस्ट्रेट गर्दैछौँ। इक्जाम्पल 1 मा चाहिँ मैले यहाँ के लेखेको छु भन्दाखेरि f of x is equals to x square minus 4 divided by x minus 2 at x does not equals to 2। अब लिमिट भ्यालु यसको कति हुन्छ त भनेपछि लिमिट इज इक्वल्स टु है लिमिटिङ भ्यालु इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 2 f of x इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 2 x स्क्वायर माइनस 4 डिभाइड बाई x माइनस 2। यो चाहिँ कस्तो फर्ममा छ त भन्दाखेरि 0/0 फर्ममा छ। यो 0/0 फर्म भनेको कुन फर्म हो? अनडिफाइन्ड फर्म हो। अनडिफाइन्ड फर्म चाहिँ हामीले सल्भ गर्न सक्दैन, त्यही भएर यसलाई चाहिँ डिफिनाइट फर्ममा लग्ने, फ्याक्टराइज गरेर हुन्छ कि के गरेर हुन्छ डिफिनाइट फर्ममा लैजाने है त। अब फ्याक्टराइज गरेर चाहिँ जुन 0/0 बनाउने टर्म हो त्यसलाई चाहिँ क्यान्सल आउट गर्ने अनि बल्ल लिमिटिङ भ्यालु गर्ने। अब यहाँ x स्क्वायर माइनस 4 लाई x माइनस 2 x प्लस 2 गरेछ अनि x माइनस 2 क्यान्सल आउट हुन्छ। त्यस पछाडि अब 0/0 बनाउने टर्म क्यान्सल आउट भयो। अब लिमिटिङ भ्यालु राख्ने 2 + 2 = 4 भन्ने छ है त। भनेपछि एन्ड f of 2 इज इक्वल्स टु र फङ्सनल भ्यालु भनेको डाइरेक्ट भ्यालु राख्नुस् त। फङ्सनल भ्यालु भनेको जहिले पनि डाइरेक्ट भ्यालु राखिदिने है त, यसैले सल्भ गरेर निकाल्न पाइँदैन। डाइरेक्ट भ्यालु राख्ने अनि बल्ल सल्भ गर्ने। लिमिटिङ भ्यालुको भ्यालु भनेको पहिले सल्भ गरेर पछिबाट भ्यालु पुट गर्ने अनि फङ्सन भ्यालु भनेको पहिले भ्यालु राखेर अनि बल्ल सल्भ गर्ने कुरा आउँछ है त। जस्तो f of 2 इज इक्वल्स टु 2 स्क्वायर माइनस 4 डिभाइड बाई 2 माइनस 2 भनेर भयो। अब 2 स्क्वायर भनेको 4 भयो, 4 माइनस 4 0, 0/0 भनेपछि अनडिफाइन्ड। भनेपछि लिमिट भ्यालु एक्जिस्ट त भयो तर फङ्सनल भ्यालु एक्जिस्ट भयो त भएन नि त। भनेपछि नेसेसरी कन्डिसन रहेछ त, लिमिट अफ द फङ्सन एक्जिस्ट हुनको लागि फङ्सनल भ्यालु एक्जिस्ट हुन पर्ने रहेछ त, रहेन रहेछ हो। अब नेक्स्ट इक्जाम्पल 2 छ, यहाँ यो चाहिँ तपाईँहरू आफै गर्नु होला। यहाँ चाहिँ यो माथिको इक्जाम्पलमा तपाईँले के पनि क्वेसन रेज गर्न सक्नुहुन्छ त भन्दाखेरि सर हामीले यहाँ किन लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट किन ननिकालेको भन्न सक्नुहुन्छ। जस्तो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट तब निकालिन्छ जब चाहिँ हामीलाई लेस देन र ग्रेटर देन भन्ने भेरिएबलको रिजन दिन्छ। कुनै पनि भेरिएबलको पोइन्टमा लिमिटिङ भ्यालु निकाल्दाखेरि त्योभन्दा लेस देन रिजन र ग्रेटर देन रिजन छ भने बल्ल हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकाल्नुपर्छ, नत्र भने हामीले जम्मा वान साइडेड लिमिट मात्रै निकाल्दा मिल्छ है त। लेट्स डिस्कस सम क्वेसन रिलेटेड विथ द लिमिट। अब लिमिटसँग रिलेटेड क्वेसनहरू डिस्कस गर्नुभन्दा अगाडि तपाईँहरूले जम्मै जान्नुपर्ने यहाँ केही पोइन्टहरू छन्। जस्तो समथिङ बाई 0 भनेको इन्फिनिटी है त, अनि समथिङ बाई 0 भनेको इन्फिनिटी, द्याट मिन्स 1/0 भने नि इन्फिनिटी, 2/0 भने नि इन्फिनिटी, जति 3/0 भने नि इन्फिनिटी है त। तर 0/0 भनेको फेरि के हो? अनडिफाइन हो है त, यसलाई यो डिफाइन गर्न मिल्दैन। इन्फिनिटी बाई इन्फिनिटी भनेको पनि अनडिफाइन हो र समथिङ बाई इन्फिनिटी भनेको चाहिँ 0 हो फेरि। जस्तो 1/∞ 0, 2/∞ 0, 3/∞ 0, -5/∞ 0 है त। र इन्फिनिटी स्क्वायर भने नि इन्फिनिटी, इन्फिनिटी क्युब भने पनि इन्फिनिटी है त। अब इन्फिनिटी माइनस इन्फिनिटी भने नि इन्फिनिटी, इन्फिनिटी प्लस इन्फिनिटी भने नि इन्फिनिटी। अब समथिङको पावर 0 भने कति हो? 1 हो, द्याट मिन्स 1 को पावर 0, 2 को पावर 0, 3 को पावर 0, यो भने कति हो? 1 हो। तर 0 को पावर 0 भने के हो फेरि? अनडिफाइन हो। अब म चाहिँ क्वेसन नम्बर 1 डिस्कस गर्न गइरहेको छु। क्वेसन नम्बर 1 मा के छ त भन्दाखेरि फाइन्ड लिमिट x टेन्ड्स टु 2 x³ - 8 डिभाइड बाई x² - 5x + 6 भन्ने क्वेसन छ। अब यसको लिमिट भ्यालु कति हुन्छ त भन्दाखेरि l इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 2। अब यो चाहिँ कुन फर्ममा छ त भन्दाखेरि 0/0 फर्ममा छ। यसो x को भ्यालु 2 राखेर चेक गर्नुहोस्, यो 0/0 फर्ममा आउँछ। त्यही भएर चाहिँ फर्स्टमा यसलाई फ्याक्टराइज गर्नुहोस्, जुन 0/0 बनाउने टर्म हो त्यसलाई क्यान्सल आउट गर्नुहोस्। अब क्यान्सल आउट भइसकेपछि बल्ल त्यस पछाडि के राख्नुहोस्? भ्यालु राख्नुहोस् है त। अनि यहाँ मैले फ्याक्टराइज गरेँ र क्यान्सल आउट गरेँ अनि बल्ल के राख्ने? भ्यालु राख्ने है त। अनि x² + 2 × 2 + 4 डिभाइड बाई 2 - 3 इज इक्वल्स टु 12 डिभाइड बाई -1 इज इक्वल्स टु -12। माथि चाहिँ मैले a³ - b³ को फर्मुला लगाएको, मुनि चाहिँ यसलाई के गरेको? फ्याक्टराइज गरेको। मल्टिप्लाई गर्दा 6, एडिसन गर्दा 5, कुन कुनको हुन्छ? 3 × 2 = 6, 3 + 2 5, यसरी गरेको है त। अब नेक्स्ट क्वेसन, a function f of x is defined by f of x is equals to 3x² + 2x + 5 divided by 4x² - 3x. Find limit x tends to infinity f of x. अब सोलुसनमा लिमिट x टेन्ड्स टु इन्फिनिटी f of x is equals to लिमिट x टेन्ड्स टु इन्फिनिटी 3x² + 2x + 5 डिभाइड बाई 4x² - 3x छ। अब यो चाहिँ इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा छ। जुन एक्सप्रेसन इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा आउँछ त्यस्तो कन्डिसनमा हामीले के गर्छ त भन्दाखेरि न्युमेरेटर र डिनोमिनेटरलाई हाइएस्ट पावरले डिभाइड गर्ने अथवा न्युमेरेटर र डिनोमिनेटरबाट हाइएस्ट पावर भएको टर्म कमन लिने। अब यहाँ हाइएस्ट पावर भएको टर्म कति छ? x²। न्युमेरेटरमा पनि x² छ, डिनोमिनेटरमा पनि x² छ। अब न्युमेरेटर र डिनोमिनेटर दुवैबाट x² कमन लिँदाखेरि कति हुन्छ त भन्दाखेरि x² कमन आयो,
3 प्लस 2/x प्लस 5/x² अनि डिनोमिनेटरमा x² कमन आयो 4 माइनस 3/x बच्यो है त। अब यो x² त इन्फिनिटी बनाउने टर्म यो क्यान्सल आउट भयो है त। अब त्यसरी के राख्न पाइयो लिमिटिङ भ्यालु राख्न पाइयो 3 प्लस 2/इन्फिनिटी प्लस 5 यहाँ इन्फिनिटीको स्क्वायर भन्यो भने इन्फिनिटी हो त्यही भएर इन्फिनिटी लेखेको डिभाइड बाई 4 माइनस 3/इन्फिनिटी। अब समथिङ बाई इन्फिनिटी भनेको कति हो 0 हो है त। समथिङ बाई इन्फिनिटी भनेको कति हो 0 त्यही भएर 3 प्लस 0 डिभाइड बाई 4 माइनस 0 इज इक्वल्स टु 3/4 भनेपछि यसको भ्यालु कति आयो 3/4 आयो। अब क्वेसन नम्बर 3 छ अ फंक्शन f of x is given by f of x is equals to 2x minus 3। अब यहाँ चाहिँ रिजन स्पेसिफाई गरेछ यो कुन रिजनको लागि 0 लेसर इक्वल टु x लेस देन 2 भन्ने रिजनको लागि यो र 5 माइनस 2x कुन रिजनको लागि 2 लेसर इक्वल टु x माइनस 7 को लागि है त। अब फाइन्ड ए मा चाहिँ f of 1.5 अनि त्यसपछि अर्को के छ f of 3 छ। बी मा चेक वेदर लिमिट x टेन्ड्स टु 2 एक्जिस्ट भनेर भन्छ है त f of x एक्जिस्ट अर नट भनेर भन्छ। अब सोलुसनमा के गर्ने त भन्दाखेरि हियर f of x इज इक्वल्स टु जे फंक्सन छ त्यो फंक्सन लेख्नुस्। अब ए मा चाहिँ f of 1.5 निकाल्नु पर्छ। अब 1.5 चाहिँ कुन रिजनमा पर्छ अच्छा 0 देखि 2 सम्मको रिजनमा के पर्छ यो रिजनमा चाहिँ के पर्यो 1.5 पर्यो है त। त्यही भएर यो रिजनमा लगाएर 1.5 को भ्यालु राखिदिनुस् है त 1.5 भ्यालु राखिदिनुस् 2 इन्टु 1.5 माइनस 3 इज इक्वल्स टु 3 माइनस 3 इक्वल टु 0 भयो। अब f of 3 कुन रिजनमा पर्छ f of 3 यो रिजनमा पर्छ भनेपछि 2 देखि 7 सम्मको बिचमा के पर्छ 3 पर्छ है त। त्यही भएर यो फंक्सन चुज गर्नुस् र त्यहाँ x इक्वल टु 3 को भ्यालु राखिदिनुस् भनेपछि 5 माइनस 2 इन्टु 3 इज इक्वल्स टु कति भयो -1 चाहिँ यो के भयो f of 3 को भ्यालु भयो। अब बी नम्बरको गर्दाखेरि चेक वेदर लिमिट x टेन्ड्स टु 2 f of x एक्जिस्ट अर नट भनेको छ। यहाँ चाहिँ दुईवटा रिजन स्पेसिफाई गरेको छ 2 भन्दा सानो रिजन र 2 भन्दा ठुलो रिजन स्पेसिफाई गरेको छ। त्यही भएर हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुवै निकाल्नुपर्छ। अब लेफ्ट ह्यान्ड लिमिटको लागि लिमिट x टेन्ड्स टु 2 माइनस अब x भन्दा 2 सानो कता छ त भनेपछि यो माथिको रिजनमा छ। यो माथिको रिजनमा चाहिँ 2 भन्दा के छ x सानो छ है त 2 भन्दा के छ x सानो छ भेरिएबल 2 भन्दा सानो छ। त्यही भएर यहाँ चाहिँ के गर्ने त लिमिटिङ लेफ्ट ह्यान्ड लिमिट निकाल्ने माथिको रिजनबाट लिमिट x टेन्ड्स टु 2 माइनस f of x इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 2 माइनस 2x माइनस 3 इज इक्वल्स टु 2 इन्टु 2 माइनस 3 इज इक्वल्स टु 1 आयो। अब राइट ह्यान्ड लिमिट भनेको लिमिट x टेन्ड्स टु 2 प्लस अब x को भ्यालु 2 भन्दा ठुलो है त x को भ्यालु 2 भन्दा ठुलो कुन रिजनमा छ त भन्दाखेरि मुनिको रिजनमा छ। माथिको रिजनमा x को भ्यालु 2 भन्दा सानो मुनिको रिजनमा के x को भ्यालु 2 भन्दा ठुलो। अब के छ त फंक्सन 5 माइनस 2x छ लिमिट x टेन्ड्स टु 2 प्लस 5 माइनस 2x इज इक्वल्स टु 5 माइनस 2 इन्टु 2 इज इक्वल्स टु 1 भनेपछि सिन्स LHL इज इक्वल्स टु RHL इज इक्वल्स टु 1 भयो भनेपछि लिमिट के भयो एक्जिस्ट भयो। लेट्स डिस्कस अबाउट द कन्टिन्युटी अफ द फंक्सन। अब कन्टिन्युटीको जेनरल मिनिङ भनेको के हो त भन्दाखेरि ब्रेक नहुने है त ब्रेक नभएको कन्टिन्युटी भनेको है त। अब कुनै पनि फंक्सन कन्टिन्युअस हुनको लागि के कन्डिसन चाहिन्छ त भन्दाखेरि लिमिट भ्यालु एक्जिस्ट हुन पर्यो फंक्सनल भ्यालु एक्जिस्ट हुन पर्यो कुनै पोइन्टमा र त्यो लिमिट भ्यालु र फंक्सनल भ्यालु दुवै के हुन पर्यो इक्वल हुन पर्यो अनि बल्ल के हुन्छ फंक्सन कन्टिन्युअस हुन्छ अदरवाइज फंक्सन कन्टिन्युअस हुँदैन। अब कन्टिन्युटीको डेफिनेसन के हो त भन्दाखेरि लेट y इक्वल टु f of x बी अ फंक्सन डिफाइन इन एन ओपन इन्टरवल a, b then f of x is said to be continuous at any point c belongs to a, b if फर्स्ट मा f of c एक्जिस्ट दैट इज फंक्सनल भ्यालु चाहिँ एक्जिस्ट हुन पर्यो त्यो c भन्ने पोइन्टमा लिमिट भ्यालु एक्जिस्ट हुन पर्यो लिमिट भ्यालु कति छ त लिमिट x टेन्ड्स टु c f of x एक्जिस्ट सच दैट लिमिट x टेन्ड्स टु c f of x इज इक्वल्स टु f of c भनेपछि लिमिटिङ भ्यालु यो केसँग इक्वल हुन पर्यो फंक्सनल भ्यालुसँग। यो कुन केसमा छ वान साइडेड लिमिटमा। अब टु साइडेड लिमिटमा चाहिँ के हुन पर्छ त भनेपछि लिमिट एक्जिस्ट हुनको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट अनि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट फंक्सनल भ्यालु तीनवटै इक्वल भएपछि के हुने भयो त फंक्सन कन्टिन्युअस भयो हुने भयो अदरवाइज फंक्सन के हुन्छ डिस्कन्टिन्युअस हुन्छ। अब योसँग रिलेटेड प्रोब्लमहरु गरौँ है त। अब क्वेश्चन एक्जाम्पल नम्बर यहाँ 1 मा चेक द कन्टिन्युटी अफ द गिवन फंक्सन भनेको छ र गिवन फंक्सन के छ f of x इज इक्वल्स टु x स्क्वायर माइनस 25 डिवाइड बाइ x माइनस 5 है फर x डज नट इक्वल्स टु 5 अनि अर्को भ्यालु कति छ 10 छ फर x इक्वल टु 5 है 10 कुनमा छ x इक्वल टु 5 मा 10 छ र x डज नट इक्वल्स टु 5 मा चाहिँ फंक्सन यसरी स्पेसिफाई गरेको छ एट x इक्वल टु 5।
अब हामीले यो लिमिट चाहिँ यो फंक्सन चाहिँ कन्टिन्युअस छ कि छैन x = 5 मा त्यो चेक गर्नुपर्ने छ। लेट्स चेक दिस। क्वेशनको सोलुसन कसरी गर्ने त भन्दाखेरि here I have x = x² - 25 divided by x - 5 for x does not equal to 5, 10 for x = 5। अब यहाँ लिमिट भ्यालु निकाल्नुस् है त। यहाँ LHL र RHL निकाल्नु पर्दैन किनकि ग्रेटर देन रिजन र लेस देन रिजन हामीलाई स्पेसिफाई गरेको छैन, जस्ट लिमिटिङ भ्यालु मात्रै निकाले हुन्छ, वान साइड लिमिट मात्र निकाले हुन्छ। लिमिटिङ भ्यालु कति त भन्छ लिमिट x टेन्ड्स टु 5 I have x। अब यो 0/0 फर्ममा छ यो है त। यो 0/0 फर्मलाई पहिले रिमुभ गर्नुस्, यो फ्याक्टराइज हुन्छ माथिको, त्यसलाई फ्याक्टराइज गरेर रिमुभ गरिदिनुस् है त। अनि 0/0 बनाउने टर्म चाहिँ क्यान्सल आउट भइसकेपछि अब लिमिटिङ भ्यालु राख्दाखेरि कति आयो त लिमिटिङ भ्यालु 10 आयो है त। अल्सो I have 5 = 10, यो डाइरेक्ट I have 5 = 10 मैले कहाँबाट लेखेको यहाँबाट लेखेको। जस्तो f of x को भ्यालु जस्तो f of x = 10 कुन कन्डिसनमा छ x = 5, त्यही भएर f of 5 = 10 चाहिँ मैले यहाँबाट लिएको f of 5 = 10 भयो। Since limit x tends to 5, f of x = f of 5 = 10. So f of x is continuous at x = 5. भनेपछि के रहेछ त्यो फंक्सन कन्टिन्युअस रहेछ। अब नेक्स्ट क्वेशन, a function y = f of x is defined as f of x = 2x² - 3 है। अब यसरी लेखा छ, यो रिजन स्पेसिफाई गर्यो 1 <= x <= 3 अनि x² + 2x 3 <= x <= 5 है त। अब हामीले के निकाल्नु पर्ने छ, अब ए मा चाहिँ f of 2 निकाल्नु पर्ने छ, बी मा f of 3.5 र सी मा इज f of x continuous at x = 3 भन्नुहुन्छ। लेट्स डु द सोलुसन। हियर f of x जुन फंक्सन छ त्यो तपाईले यहाँ लेख्नुस्। ए नम्बरमा f of 2 = अब f of 2 चाहिँ कुन रिजनमा पर्छ त्यो हेर्नुस्। f of 2 चाहिँ 1 देखि 3 को बीचमा पर्छ, यहाँ यो रिजनमा चाहिँ f of 2 पर्ने भयो। त्यसैले f of 2 = 2 * 2² - 3 = के भयो 5 भयो। अब बी मा चाहिँ f of 3.5 3.5 कहाँ पर्छ 3 देखि 5 को बीचमा पर्छ, त्यही भएर f of 3.5 चाहिँ कताबाट चुज गर्नु पर्ने हो यताबाट चुज गर्नु है त। f of 3.5 = 3.5 को होल स्क्वायर प्लस 2 * 3.5 यो भ्यालु कति आउँछ तपाईले आफै क्याल्कुलेट गर्नुस् है त। अब यो कन्टिन्युअस छ कि छैन सी नम्बरको गर्नतिर लागौ। सी को सोलुसन f of x = कति छ 2x² - 3, यो 1 <= x <3 छ, x² + 2x 3 <= x <5 छ, x = 3 मा कन्टिन्युटी चेक गर्नुपर्ने छ। अब यहाँ चाहिँ ग्रेटर देन रिजन र लेस देन रिजन हामीलाई स्पेसिफाई गरेको छ, त्यही भएर हामीले LHL र RHL दुवै निकाल्नुपर्छ। LHL = लिमिट x टेन्ड्स टु 3 माइनस, अब 3 भन्दा सानो x कहाँ छ त भन्दाखेरि माथिको रिजनमा छ है त। 3 माइनस भनेको x टेन्ड्स टु 3 माइनस भनेको 3 भन्दा सानो x है त, कुन कहाँ छ माथिको रिजनमा छ। त्यही भएर f of x कति हुने भयो त 2x² - 3 यहाँ हुने भयो। अनि यसको भ्यालु राख्दाखेरि 2 * 3² - 3 गर्दाखेरि 18 - 3 = 15 आयो। अब RHL लिमिट x टेन्ड्स टु 3 प्लस f of x = लिमिट x टेन्ड्स टु 3 प्लस x² + 2x। अब 3 भन्दा ठुलो x कुन रिजनमा छ यो रिजनमा छ, त्यही भएर हामीले x² + 2x यहाँ राखेको। अब भनेपछि 3² + 2 * 3 = कति भयो 9 + 6 = 15। अब f of 3 अब x = 3 कुन रिजनमा छ x = 3 पनि यही रिजनमा छ। यहाँ x = 3 यहाँ देखिरहनु भएको छ, 3 <= x भनेको x को भ्यालु 3 सँग इक्वल पनि हो, त्यही भएर यो चुज गरेको फंक्सनल भ्यालुको लागि f of 3 = 3² + 2 * 3 = 15। अनि लिमिट भ्यालु र फंक्सनल भ्यालु इक्वल आयो, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु इक्वल आयो, त्यही भएर फंक्सन इज कन्टिन्युअस एट x = 3। अब क्वेशन नम्बर 2 मा चाहिँ a function f of x is defined as f of x = 2x + 3। अब यहाँ रिजन स्पेसिफाई गर्यो -1 <= x <2, 5 at x = 2, x³ - 1 यहाँ रिजन स्पेसिफाई गरेको छ 2 < x <= 5। अब हामीले के फाइन्ड आउट गर्नु छ, फाइन्ड f of 0 f of 3 check the continuity of f of x at x = 2, if not how can you make it continuous भनेर भन्छ। अब कन्टिन्युअस चेक गर्ने छैन भने कसरी कन्टिन्युअस बनाउन सकिन्छ त्यो पनि लेख्ने भनेर भन्छ। अब यसको सोलुसनतिर लागौ। हियर f of x जुन फंक्सन छ त्यो फंक्सन लेख्ने यहाँ। अब 1 नम्बरमा f of 0, अब 0 चाहिँ कहाँ छ त भन्दाखेरि -1 देखि 2 को बीचमा चाहिँ 0 हुन्छ, त्यही भएर यो रिजन लिएको। अनि 2 * 0 + 3 = 3 भयो र f of 3 चाहिँ कहाँ छ 2 देखि 5 को बीचमा 3 पर्छ, त्यही भएर यो फंक्सन चुज गरेको। अनि 3² - 1 = कति भयो 26 भयो। f of 0 3 आयो, f of 3 कति आयो 26 आयो। अब लेट्स डिस्कस अबाउट द कन्टिन्युटी। अब कन्टिन्युटी को लागि f of x = 2x + 3, अब यो रिजन छ -1 <= x <2, 5
कतिमा x इक्वल टु 2 मा x क्यूब माइनस 1 कुन रिजनमा 2 लेस देन x लेसर इक्वल टु 5 है त। अब यहाँ चाहिँ LHL कति हुने भयो त लिमिट x टेन्ड्स टु 2 माइनस हाफ x इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 2 माइनस। अब 2 भन्दा सानो x कहाँ छ माथिको रिजनमा छ 2 भन्दा सानो x कहाँ छ माथिको रिजनमा छ भनेपछि 2x प्लस 3 चुज गरेको भनेपछि 2 इन्टु 2 प्लस 3 इक्वल टु 7 भयो LHL। RHL कहाँ छ लिमिट x टेन्ड्स टु 2 प्लस हाफ x इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 2 प्लस। अब 2 भन्दा ठुलो x कहाँ छ यो मुनिको रिजनमा छ भनेपछि यो रिजनमा के चुज गर्नु पर्यो RHL फाइन्ड आउट गर्नु पर्यो भनेपछि x क्यूब माइनस 3 भयो भनेपछि 2 क्यूब माइनस 1 इक्वल टु कति भयो 7 भयो। बट यहाँ 2 इक्वल टु कति छ x इक्वल टु 2 मा चाहिँ फंक्सनको भ्यालु कति छ 5 छ त्यही भएर यहाँ 2 इक्वल टु कति लेखेको 5 लेखेको। सिन्स LHL इज इक्वल्स टु RHL त भयो बट इट इज नट इक्वल टु फंक्सनल भ्यालु सो यहाँ x इज डिस्कन्टिन्युअस एट x इक्वल टु 2। इट क्यान बी मेड कन्टिन्युअस बाई डिफाइनिङ इट एज भनेर भन्छ। यसलाई चाहिँ कसरी डिफाइन गर्ने त भन्दाखेरि फंक्सनल भ्यालु 7 हुने पनि यो फंक्सन के हुन्छ कन्टिन्युअस हुन्छ हो। यस्तो केसमा जुन हामीले कन्टिन्युअस रिडिफाइन गर्छ नि यसलाई चाहिँ रिमुभेबल डिस्कन्टिन्युटी भनेर भन्छ। कुनै पनि डिस्कन्टिन्युअस फंक्सनलाई हामीले फेरि रिडिफाइन गरेर कन्टिन्युअस बनाउँछ भने त्यसलाई रिमुभेबल डिस्कन्टिन्युटी भनेर भन्छ है त। अब क्वेसन नम्बर 3 चेक द कन्टिन्युटी अफ द फंक्सन भनेर भनेको छ एफ एक्स इज इक्वल्स टु 3x प्लस 5 इफ x ग्रेटर इक्वल टु 2 छ x स्क्वायर इफ x लेस देन 2 छ एट x इक्वल टु 2 मा हामीले कन्टिन्युटी चेक गर्नुपर्छ। हियर एफ एक्स इज इक्वल्स टु यो जे छ त्यही लेख्नुस् LHL इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 2 माइनस एफ एक्स इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 2 माइनस। अब 2 भन्दा सानो x कहाँ छ मुनि छ है त 2 भन्दा सानो x कहाँ छ मुनि छ त्यही भएर x स्क्वायर यहाँ राखेको भनेपछि 2 स्क्वायर इक्वल टु 4 भयो। अब RHL इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 2 प्लस एफ एक्स इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 2 प्लस। अब 2 भन्दा ठुलो x कहाँ छ यहाँ माथि छ 2 भन्दा ठुलो x कहाँ छ यहाँ माथि छ। अब यहाँबाट लिमिट निकाल्नुस् भनेपछि 3 इन्टु 2 प्लस 5 इज इक्वल्स टु कति भयो 11 भयो भनेपछि एन्ड एफ 2 र x इक्वल टु 2 मा फंक्सनल भ्यालु कहाँबाट निकाल्नु पर्यो यो रिजनबाट निकाल्नु पर्यो। x इक्वल टु 2 कहाँ छ यो रिजनमा छ भनेपछि यो रिजनबाट के निकाल्नु पर्यो फंक्सनल भ्यालु निकाल्नु पर्यो भनेपछि फंक्सनल भ्यालु पनि कति हुने भयो 11 हुने भयो। सिन्स LHL डज नट इक्वल्स टु RHL भनेपछि LHL र RHL इक्वल भएन भने लिमिट एक्जिस्ट हुन्छ लिमिट नै एक्जिस्ट भएन। यदि लिमिट नै एक्जिस्ट नभएपछि फंक्सनल भ्यालु जति आए पनि फंक्सन कन्टिन्युअस हुने त कुरै भएन त्यही भएर लिमिट भ्यालु एक्जिस्ट भएन। लिमिट भ्यालु एक्जिस्ट भएन भने फंक्सन के हुँदैन कन्टिन्युअस हुँदैन है त। अब यसमा एक्स्ट्रा के पनि सोध्न सक्थ्यो त भन्दाखेरि एफ 2.25 सोध्न सक्थ्यो एफ माइनस 1.5 सोध्न सक्थ्यो। एफ 2.25 सोधेको भए हामीले कुन रिजनबाट गर्नु पर्थ्यो यो रिजनबाट 2.25 2 भन्दा के हो ठुलो हो त्यही भएर यो रिजनबाट र एफ माइनस 1.5 सोधेको भए हामीले कुनबाट गर्नुपर्छ यो रिजनबाट गर्नुपर्छ। यो क्याल्कुलेसन तपाईँ आफै गर्छ है त। अब लिमिट एन्ड कन्टिन्युटी सकिसकेपछि हामी इन्टरभलतिर जाउँ। इन्टरभल जनरली 4 टाइप्सको छ है त। एउटा ओपन इन्टरभल अर्को क्लोज इन्टरभल अर्को लेफ्ट ओपन राइट क्लोज इन्टरभल अर्को चाहिँ लेफ्ट क्लोज राइट ओपन इन्टरभल। अब ओपन इन्टरभल भनेको के हो त ओपन इन्टरभललाई स्मल ब्राकेट भित्र लेख्छ है। इफ x बिलोङ्स टु a, b छ भने त्यसलाई चाहिँ कसरी डिफाइन गरेको छ त भन्दाखेरि ओपन इन्टरभललाई x चाहिँ a र b को बीचमा पर्छ है त। x चाहिँ के पर्छ a र b को बीचमा पर्छ तर एक्सट्रिम भ्यालु लिँदैन यसले यो a र b को बीचमा पर्ने सबै भ्यालुलाई इन्क्लुड गर्छ x ले तर a र b ले चाहिँ के गर्दैन लिँदैन है त। इक्जाम्पल यहाँ छ इफ x बिलोङ्स टु 2, 3 है त x चाहिँ 2 र 3 को बीचमा पर्छ भनेपछि 2 र 3 लाई चाहिँ x ले लिँदैन 2 र 3 को बीचमा पर्ने चाहिँ के पर्छ त 2 र 3 को बीचमा 2.1 पर्छ 2.2 पर्छ 2.3 पर्छ जति पनि पर्छ 2.111 पर्छ 2.555 पर्छ यिनी सबै के गर्छ x ले लिन्छ है त। यसलाई चाहिँ के भन्छ ओपन इन्टरभल। त्यस्तै गरेर क्लोज इन्टरभल भनेको जस्तो क्लोज इन्टरभल a, b लाई चाहिँ कसरी डिफाइन गरेछ इफ x बिलोङ्स टु a, b है त x चाहिँ a र b को बीचमा पर्छ इन्क्लुडिङ एक्सट्रिम भ्यालु अल्सो है त a र b पनि लिन्छ x ले है त। अब यो चाहिँ इक्जाम्पलमा इफ x बिलोङ्स टु -1, 3 देन -1 लेसर इक्वल टु x लेसर इक्वल टु 3 भनेपछि 1 पनि लिन्छ यो 3 पनि लिन्छ र बीचमा भएको भ्यालु पनि यसले के गर्छ इन्क्लुड गर्छ। यसलाई चाहिँ के भन्छ क्लोज इन्टरभल। अब लेफ्ट ओपन राइट क्लोज है त। लेफ्ट ओपन राइट क्लोजमा के छ त भन्दाखेरि a, b यसरी लेखेको छ लेफ्ट ओपन राइट क्लोजलाई है त। x बिलोङ्स टु a, b छ भने यसले चाहिँ a चाहिँ लिँदैन है त b लिन्छ र बीचको सबै लिन्छ। यहाँ चाहिँ यसको इक्जाम्पल दिएको छ इक्जाम्पल हेर्नुहोस् र लेफ्ट क्लोज राइट ओपनलाई चाहिँ यसरी लेखेको छ लेफ्टतिर क्लोज छ राइटतिर ओपन छ x बिलोङ्स टु a, b देन अब
a लेसर इक्वल टु x लेस देन b छ अनि x ले चाहिँ a लाई चाहिँ लिन्छ b लाई चाहिँ लिँदैन र बीचको सबैलाई लिन्छ। यसको इक्जाम्पल यस्तो छ। अब योसँग रिलेटेड क्वेसन चाहिँ कस्तो खाले क्वेसन आउला त भने चाहिँ 1 मार्क्समा योसँग रिलेटेड क्वेसन आउने हो जनरली। जस्तो राइट यहाँ क्वेसन नम्बर 1 मा छ राइट -3 लेसर इक्वल टु 2x + 3 लेस देन 5 इन इन्टरभल नोटेसन फर x है। फर x को लागि इन्टरभल नोटेसनमा लेख भनेर भनेको छ है त। यही क्वेसनलाई कसरी पनि भन्न सक्छ त भन्दाखेरि यही क्वेसनलाई 2x + 3 बिलोंग्स टु -3, 5 है। 2x + 3 बिलोंग्स टु -3, 5 दैट इज मीन्स लेफ्ट क्लोज राइट ओपन है त। x बिलोंग्स टु व्हाट भनेर भनेको छ है त। भनेपछि x को इन्टरभल लेख भनेर भनेको यो। अब यहाँ चाहिँ फर्स्टमा जे दिएको छ त्यो लेख्नुस्। हियर -3 लेसर इक्वल टु 2x + 3 लेस देन 5 और -3। अब यसमा चाहिँ के गर्ने त भन्दाखेरि यहाँ x मात्रै राख्ने हो हामीले x को इन्टरभल लेख्नको लागि हाम्रो यहाँ बीचमा के मात्रै हुनुपर्छ x मात्रै हुनुपर्छ। त्यही भएर यो x सँग जति एसोसिएटेड टर्म छन् सबैले एलिमिनेट गरिदिने। फर्स्टमा चाहिँ यो +3 लाई एलिमिनेट गर्ने। +3 लाई कसरी एलिमिनेट गर्ने अल साइड -3 गरिदिने। यो +3 एलिमिनेट भयो। अब +3 एलिमिनेट भइसकेपछि केलाई एलिमिनेट गर्न पर्यो यो x सँग कतिको मल्टिप्लाई छ 2 छ। अब 2 को मल्टिप्लाईलाई रिमुभ गर्नको लागि के गर्ने 2 ले अल साइडलाई डिभाइड गरिदिने। 2 ले अल साइडलाई डिभाइड गर्दा फाइनली हामीले के पायो -3 लेसर इक्वल टु x लेस देन 1 आयो है त। अनि त्यो भनेको के हो त x बिलोंग्स टु -3, 1 दैट मीन्स लेफ्ट क्लोज राइट ओपन है त। अब अर्को क्वेसन छ क्वेसन नम्बर 2 राइट -2 लेसर इक्वल टु 2x + 1 डिवाइड बाइ 3 लेसर इक्वल्स टु 3 छ इन इन्टरभल नोटेसन फर x भनेर भन्छ है त। इन्टरभल x को लागि इन्टरभल नोटेसन युज गरेर लेख्नुहोस् भनेर भनेको छ। अब यसमा पनि हामीले गर्ने त्यही हो। फर्स्टमा डिवाइड छ डिवाइडलाई एलिमिनेट गर्ने। त्यो एलिमिनेट गर्नको लागि अल साइडलाई 3 ले के गर्ने मल्टिप्लाई गर्ने है त। 3 ले मल्टिप्लाई गरेपछि हाम्रो कस्तो फर्ममा आयो -6 लेसर इक्वल टु 2x + 1 लेसर इक्वल्स टु 9 फर्ममा आयो। अब त्यसरी हाम्रो के गर्ने यो +1 लाई सबै साइडबाट एलिमिनेट यो +1 लाई चाहिँ के गर्ने एलिमिनेट गर्ने। अल साइडमा के गर्ने -1 गरिदिने है त। त्यसपछि +1 एलिमिनेट हुन्छ। त्यसरी 2x बच्यो 2x लाई एलिमिनेट 2 लाई एलिमिनेट गर्नको लागि के गर्ने अल साइडलाई 2 ले डिवाइड गरिदिने। अनि हाम्रो फाइनली कस्तो एक्सप्रेसन आयो -3.5 लेसर इक्वल टु x लेसर इक्वल टु 4 आयो। भनेपछि x बिलोंग्स टु क्लोज इन्टरभल -3.5, 4 आयो है त। 3 नम्बर चाहिँ राइट 2 लेस देन 3x - 4 लेसर इक्वल टु 5 इन इन्टरभल नोटेसन फर x भनेर भनेको छ। यो तपाई आफै हेर्नुस् अनि गर्नुस् है त। अब यहाँ चाहिँ सर्ट एन्ड क्वेसन तपाईलाई होमवर्क दिएको छ। यो होमवर्क एकदम सिरियस भएर गर्नु होला है त। यहाँबाट चाहिँ क्वेसन म्याक्सिमम आउने चान्स छ। यति क्वेसन तपाईले सल्भ गर्न सकेपछि आजको लेसनमा मैले पढाएको क्वेसन सल्भ गर्न सकेपछि तपाईले चाहिँ 5 मा 5 मजाले ल्याउन सक्नुहुन्छ है त। यो भन्दा बढी हेर्नु पर्दैन। लिमिट कन्टिन्युटीबाट यो भन्दा बढी क्वेसन हेर्नु पर्दैन। डेफिनेसन पनि यो भन्दा बढीबाट आउँदैन है त। आजको यो क्लास चाहिँ तपाईलाई कस्तो लाग्यो केही फिडब्याक छ भने कमेन्टमा लेख्नु होला। यदि तपाईलाई मन पर्यो भने यसलाई सब्स्क्राइब गर्नुस् लाइक गर्नुस्।